दर्शकबिन यहाँहरुलाई स्वागत छ। आज हामी भेरीगंगा नगरपालिका वडा नम्बर 10 मा भइरहेका विकास निर्माणका सवाल के कस्ता छन्, अब आउने बजेटमा भेरीगंगा नगरपालिका वडा नम्बर 10 ले कुन-कुन विकास निर्माणका योजनाहरुलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दैछ, यो वडामा भएका प्रमुख समस्याहरु के छन्, जनप्रतिनिधि निर्वाचित भइसकेपछि यो वडामा के कस्ता विकास निर्माणका कामहरु भए भन्ने विषयमा केन्द्रित रहेर वडा नम्बर 10 का वडा अध्यक्ष वीर बहादुर बस्नेत सँगको विशेष संवाद अब प्रस्तुत गर्दै छौं। आज आएर वडा नम्बर 10 मा आएर संवादको कार्यक्रममा सहभागी भइदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले निर्वाचित भइसकेपछि आज ठ्याक्कै पदस्थापनाको दिन पारेरै यो रेडियो भेरीगंगाले एक खालको इन्टरभ्यू लिने या अन्तरक्रिया कार्यक्रम जस्तो संवाद कार्यक्रम गर्न जमर्को गर्नुभएको छ र हामीले यहाँहरूलाई जानकारी दिदा हामीले निर्वाचित भइसकेपछि भेरीगंगा वडा नम्बर 10 मा जहाँ जनताका माझमा गएर बोलेका थियौँ तिनी सबै काम नगरे पनि केही कामहरू हामीले गरेर देखाएका छौँ र यो बजेटको अवस्था हेरेर हामीले थोरै बजेट धेरै काम गर्ने जमर्को पनि गरिरहेका छौँ र सीमित बजेटसँग धेरै बजेट विकास गर्ने जमर्को गरेका छौँ र हामी त्यतातिर त्यो बजेटको अब अन्तिम चरणमा पुगेका छौँ। जस्तो अब वडा नम्बर 10 मा कतिवटा टोलहरू छन् र सबैभन्दा पछाडि परेको टोल कुन छ, यो एक वर्षमा सबभन्दा पछाडि परेको टोलमा पनि केही विकासका काम भए कि? भेरीगंगा वडा नम्बर 10 मा 12 टोल छन्। 12 टोलमध्ये मलाई लाग्छ टोल कुनै पनि बिछडी त्यो त्यस्तो खालको बिछड भएको छैन, सबै ठाउँ सबै टोलमा म घुम्ने भएको कारणले एक एक टोलमा सबै टोलमा विकास भएको मलाई महसुस छ। यो नवबिहानी टोलको करेले अलिकति माथि गाउँको अलि माथि छ, त्यहाँ पनि अब खासै त्यति विकास हुन नसके पनि एक वर्षको अन्तरालमा हामीले एनसिसिएसपी को कार्यक्रमबाट रु 13,35,000 रुपियाँ विनियोजन भएर त्यहाँ सिँचाइहरूको ट्याङ्की र ट्याङ्कीको कार्य विस्तार भइरहेको छ। अलिकति दुर्गम टोल विकासको बस्ती त्यही हो, बाँकी सबै टोलहरूमा ठिकै छ। त्यहाँ विद्युत पुगेको अवस्था छ? विद्युत पुगेको छ। वडा नम्बर 10 को कुरा गरिरहँदाखेरि यहाँले सबै टोलहरूमा विकास भएको कुरा गर्नुभयो, सबै टोलहरूमा ग्रामीण बाटोको पहुँच पुगेको छ अथवा अझ पनि ती बस्तीहरूमा पुग्नका लागि बाटो बनाउनु पर्ने अथवा ग्राभेल गर्नुपर्ने अवस्था छ, ढल निकासको अवस्था के छ? ठिक छ, बाटो भेरीगंगा वडा नम्बर 10 मा 32 बाटोहरू छ, सबैभन्दा सुगम वडा चाहिँ भेरीगंगा 10 होला जस्तो लाग्छ। सबै ठाउँबाट एक ठाउँबाट पसेपछि सबै टोलहरूमा जाने बाटाहरू छन् हामीसँग र ग्राभेलको पहुँचको कुरा गर्दै गर्दा यहाँले पुनः यहाँहरूलाई ग्राभेलको अवलोकन गर्न त म बोलाउने नै छु। अब 3-4 दिनको टाइम जति बाँकी छ हामीसँग ग्राभेल, अहिले मात्र भएको ग्राभेल पनि 3 किलोमिटर बराबर हामीले ग्राभेल गरेका छौँ भने योभन्दा 74 को स्थानीय सरकार भइसकेपछि पनि यो पहिलो अवधिमा केही बाटाहरूमा ग्राभेल भएका थिए र सबै ठाउँमा बाटोको विस्तार भएको छ, तर सम्पन्न भएको छ भन्न सक्दिनँ, सम्पन्न गर्ने चक्करमा सुरुमा हामी छौँ। वडा नम्बर 10 मा यहाँ वडा अध्यक्ष निर्वाचित भएपछि नागरिकहरूको अपेक्षा के हुँदो रहेछ, जनप्रतिनिधिसँग विशेष गरेर तपाईँसँग नागरिकहरूले कस्ता कस्ता खालका विकासका कामहरू चाहियो, हाम्रो वडामा यो पुगेन भने उनीहरूको चाहिँ अपेक्षा अथवा गुनासो चाहिँ के आउनुपर्छ? जनप्रतिनिधि भइसकेपछि नागरिकहरूका त थुप
थुप्रै अपेक्षा हुँदो रहेछन्। ती सबै सबै भए जत्तिकै अपेक्षा पुरा गर्न नसके तापनि गुनासाहरू आउने, विकासको यो कुराहरूमा सबैलाई विकास चाहिने, सबैलाई सेवा चाहिने, त त्यो स्वाभाविक नै हो, आशा मान्नु स्वाभाविक नै हो। वडा नम्बर दसका सम्माननीय जनता, म वडा नम्बर दसका जनतालाई सम्माननीय जनताको रूपमा लिन्छु र उहाँहरूले आशा र अपेक्षा गरेका सबै चिज नपुगे पनि, हामीले व्यवहारमा सबै उतार्न नसके पनि केही त हामीले गरेर देखाएकै छौँ र केही समय बाँकी भएको कारणले आगामी दिनहरूमा देखाउने हाम्रो अपेक्षा छ। यहाँ निर्वाचित हुँदाखेरि जुन जनतासँग टोल टोलमा पुग्दाखेरि प्रतिबद्धता गर्नुभएको थियो नि, तीमध्ये कति काम पुरा भयो जस्तो लाग्छ अहिले? हामीले निर्वाचित हुनुभन्दा पहिला चुनावमा केही एजेन्डाहरू हामीले जनताकामा राखेका थियौँ। तिनी एजेन्डाहरू खानेपानी, स्वास्थ्य, शिक्षा र बाटाघाटाका कुराहरू हामीले राखेका थियौँ। त्यसमा हामीले हाम्रो वडा नम्बर दसमा आधारभूत स्वास्थ्यमा हामीले मासिक मिटिङ गरेर जनताहरूले पाउने सेवा सुविधा, वडाका सुविधाहरू हामीले त्यो आधारभूत स्वास्थ्यमा हामीले दैनिक जस्तो निगरानी गरेर यहाँका जनताहरूले त्यो संस्थामा पाउने सेवा सुविधाको लागि हामीले दैनिक केरकार गरेकै छौँ। शिक्षामा पनि हामीले त्यहाँको पढाइको गुणस्तर सुधार्नको लागि वडाबाट नै बजेट, तिनवटै विद्यालयमा हामीले वडाबाट नै बजेट विनियोजन गरेर केही पढाइका सुधारहरू हुन सक्छन् कि भन्ने प्रयास गरेर बजेट विनियोजन गरेका थियौँ। र खानेपानीको कुरा गर्ने हो भने उहाँहरूले खानेपानीको गुनासो थियो, खानेपानीमा पनि हामीले काम गर्दै गर्दा समय त लाग्छ नै भने कोही बेला ठ्याक्कै नभए तापनि हामीले भर्खरै आँपधारा खानेपानी सञ्चालनको तयारीमा छौँ र यहाँहरूलाई पनि स्वागत गर्नेछौँ र बोलाउनेछौँ अब केही दिनमा। र अहरात खटिएर मदानी चौरको उन्नति टोलमा हामीले त्यहाँ पनि भर्खरै आज मात्र पानी सञ्चालन गरेर त्यहाँ देखाएका छौँ। त्यहाँ पानी धेरै वर्षदेखि एउटा संस्था गोर्खा ओइलफेयरले डिप बोर्डिङ गरेर त्यत्तिकै छोडेको अवस्थामा केही दिन केही महिनामा पछि मात्र मलाई त्यो त्यहाँ त्यस्तो छ भन्ने थाहा भएपछि हामीले वडाबाट बजेट जम्मै 1,00,000 रुपियाँ विविध खर्चबाट छुट्टाएर 24-25 लाखको खर्च लाग्ने विद्युत थ्री फेस लाइन विस्तार गरेर त्यहाँ ट्रान्सफर्मर राखेर अहिले त्यहाँ आज बिहान मात्र हाम्रो पद स्थापना भएको दिन, त्यही दिन हामीले त्यहाँ पानी 173 घरदुरीलाई पानी पुग्ने खालको त्यो उन्नति टोलमा आज हामीले पानी उद्घाटन गरेका छौँ। आधार हामीसँग 99% छ। म यसलाई एकदम ढुक्कका साथ के भन्छु भन्नुहुन्छ भने खानेपानी भेरीगङ्गा वडा नम्बर 10 खानेपानी हामीले के गर्दैछौँ भन्नुहुन्छ भने आँपधारा खानेपानी जो छ र सुखा क्षेत्र खानेपानी जो छ 17 करोडको आयोजनामा 14 करोडमा काम हुँदै गरेको एउटा आयोजना त्यो निर्माण हुँदैछ र तत्कालको लागि हामीले अहिले पनि घरदुरीको सङ्ख्या हामीसँग 700 घरदुरी त्यहाँका यो वर्षौँदेखि गाग्री बोकेर खोलामा जाने र त्यहाँबाट पानी बिहान 4 बजेबाट लाइन लागेर दिउँसो 11 बजीसम्म पानी बोक्ने यो अवस्था हामीले हटाउने कुरामा 99% खानेपानीको व्यवस्था गर्न सक्ने मसँग स्रोत साधन तयारी हामीसँग छ। हामीले त्यो म ढुक्कका साथ त्यो खानेपानी स्वच्छ त पानीको गुणस्तरता त हामीले चेक गराउँला, पानी पिने लायक छ कि छैन त्यो कुरा त बाँकी नै छ, अब कार्यमै छौँ हामी, तर पानीको कमी भएर अब गाग्री बोकेर हिँड्नुपर्छ जस्तो लाग्दैन। सबै सम्पूर्ण सबै यहाँको
1500 घर दूरीलाई पानी पुर्याउन त्यो 6 महिना लाग्न सक्छ हजुर जस्तै भने हजुरले भने जस्तै केही घर दूरीलाई त हामीले जेनतेनमा हामीले यही खडेरीमा यही जेठको खडेरीमा पानी पुर्याउने कुरामा हामी ढुक्क छौँ। अलिकति फरक विषयमा कुरा गरौँ, विशेष गरेर अहिले यहाँको वडामा 3 विद्यालयको यहाँले कुरा गर्नुभयो, ती सामुदायिक विद्यालयमा अभिभावकहरूको रुचि बढेन अथवा सामुदायिक विद्यालयमा सरकारी विद्यालयमा विद्यार्थी भर्ना गर्नुपर्छ भन्ने अभिभावकको चेतना अलिक नभएको अथवा के हो? सामुदायिक विद्यालयमा 3 विद्यालय माभि आधारभूत प्रावि हामीसँग विद्यालय छन् वडा नम्बर 10 अभिभावकहरूको खासै अब यो एउटा एक खालको कल्चर हामीसँग के छ भने सरकारी विद्यालयमा हामीले बच्चा बच्ची पढाउन चाहिँ अभिभावकले नै रुचि नदेखाउने अनि प्राइभेट विद्यालयमा हामीले हाम्रा बालबच्चाहरूलाई सबै सरसफाइदेखि लिएर पढाइसम्म न खाजा नास्ताकोसम्म ध्यान दिएर बोर्डिङमा पढाउने एउटा यो कल्चर छ हामीसँग। त्यो कल्चरले गर्दा यी विद्यालयहरू सामुदायिक विद्यालयहरू थोरै ओझलमा पढ्न गएको जस्तो महसुस भएको छ र हामीले अहिले घर घरमा गएर पनि त्यो एउटा खालको अभियान हाम्रो वडा नम्बर 10 भएको थियो र केही विद्यार्थीहरू अहिले थपिएको अवस्था छ। प्राइभेट निजी स्कुलहरू यहाँ हामीले हाम्रो बाबु नानीहरूलाई सरकारी स्कुलमा पठाउँदा बिहान पठाएको 4 खोज्दैनौँ, प्राइभेट स्कुलमा पठाउँदा पनि त्यहीँ पुग्छौँ या गाडीमा चढाएर पुर्याउँछौँ, दिउँसो हामीले टिप्पुन बोकेर त्यहाँ जान्छौँ, फेरि हामी रिसिभ गर्न पनि त्यहाँ जान्छौँ, तर सरकारी विद्यालयमा रिसिभ गर्न पनि जाँदैनौँ, पठाउन पनि जाँदैनौँ, टिप्पण पनि लिएर जाँदैनौँ, सरसफाइ जस्ता लगाउने कपडाको पनि ख्याल राख्दैनौँ। यही चाहिँ अलि यो वडा नम्बर 10 हामीले आगामी दिनहरूमा यो विद्यालयहरूमा विद्यार्थीको जनस्तर शिक्षा बढाउनका निम्ति केही अभिमुखी कार्यक्रम शिक्षकहरूलाई गर्न विद्यालयलाई गर्न लगाउने र त्यो विद्यालयमा विद्यार्थी बढाउने कुरामा हाम्रो सुर छ। स्वास्थ्यमा त अब हामीसँग एउटा आधारभूत स्वास्थ्य छ, स्वास्थ्य छ, त्यो आधारभूत स्वास्थ्यमा सबै उपकरण भएनन् भने हाम्रो एउटा यहाँ यही भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 स्वास्थ्य चौकी नगर शाखा स्वास्थ्य शाखाको समन्वय गरेर हामीले यहाँ भएको सुविधा यहाँ दिने स्वास्थ्यले दिने र नभएको सुविधा त्यहाँ पठाउने गर्ने खालको गरिरहेका छौँ र अब हामीले वडा नम्बर 10 हामीहरू हाम्रो स्वास्थ्य आधारभूत स्वास्थ्यको भवन भाडामा छ, हामी वडा कार्यालय पनि भाडामा छौँ, अब हामी केही दिनमै त्यो व्यवस्था गरेर आफ्नै स्वास्थ्य भवनमा आफ्नै वडा कार्यालयमा सर्ने कुरामा वडा नम्बर 10 पर्यटकीय क्षेत्र भ्राडाँडा धार्मिक क्षेत्र त्यो भ्राडाँडा छ, त्यहाँ थुप्रै मन्दिरहरू 5 मन्दिरहरू बनेका छन्, भवनहरू बनेका छन्, हामी निर्वाचित भइसकेपछि पनि थोरै त्यसलाई व्यवस्थापन गर्न नगरको योजनाबाट 4 लाख रुपियाँ बजेट विनियोजन भएको छ र त्यो अब आजै या भोलि भुक्तानीका लागि आउँदै हुनुहुन्छ, त्यहाँ बाटो घाटो मरामत हुने खालका केही बाँकी अधुरा संरचनाहरूलाई पुरा गरेर त्यो पनि कार्य सम्पन्न हुँदैछ। भराडाँडा पर्यटकीय क्षेत्रलाई अलिक प्रचार गर्न सकिएन, त्यति बेलालाई प्रचार गर्न सकेको भए वडा कार्यालयले समन्वय गरेको भए कम्तीमा आन्तरिक पर्यटक त्यो भ्राडाँडा धार्मिक स्थल हाम्रो एउटा स्वतन्त्र पुँजीको त्यो एउटा संस्था जस्तो लाग्छ हामीलाई पनि, अब यहाँ त्यो माथि भ्राडाँडालाई हामीले सम्पन्न र सुविधायुक्त बनाउनका निम्ति हामीसँग फेरि त्यही कुरा आउँछ, बजेटको कुरा आउँछ, स्रोतको कुरा आउँछ, त्यो हामी भेरीगङ्गा नगरपालिकासँगै कम भएको कारणले हामीले त्यहाँ पुरा गर्न सकेका छैनौँ र तल हिलो हुने माथि रङ्गी चङ्गी हुने त्यो पनि नसुहाउने भएको कारणले हामीले तल
फेदबाटै टुप्पासम्म बिस्तारै त्यसलाई अगाडि लानेर भेरीगङ्गाकै नमुना बराडा के डाँडा धार्मिक स्थललाई बनाउने भन्ने कुरा आवाज सबैको सहयोग हामीले पनि मागिरहेका छौँ र आगामी दिनमा त्यसलाई अगाडि बढाउने कुरामा हामी कटिबद्ध छौँ। अब आउने आर्थिक वर्षमा विशेष गरेर वडा नम्बर 10 कुन कुन योजना पहिलो प्राथमिकतामा राखेर काम गर्ने योजना बनाउनु भएको छ? हामीले गत वर्ष 34 योजना छनौट गरेका थियौँ, त्यसमा केही योजनाहरू थपिएर 45 योजना भएका थिए र अहिले हामीले फरक ढङ्गले सोचेका छौँ। फरक ढङ्गले के सोचेका छौँ भन्नुहुन्छ भने हामीले 39 योजना भएका अहिलेसम्म 39 योजना वडा गत थिए। अब हामीले यहाँ गत वर्ष हामीले ज्येष्ठ नागरिक सम्मान गर्भवती सुत्केरी कोसेली जस्ता कार्यक्रमहरू हामीले बजेट विनियोजन गरेर गरेका थियौँ। अब आगामी दिनमा हामीले अब अस्ति भर्खरै हामीले छनौट टोल टोलमा गएर छनौट गरेर ल्याएका छौँ र अब जस्तो टोल टोलबाट आएका छनौट भएर आएका योजनामा जनताका सबभन्दा बढी साझा एजेन्डा अथवा साझा चाहिँ योजनाहरू के के भइरहेको छ? जनताका साझा योजनाहरू टोल टोलबाट आएका योजनाहरू प्रायः त यहाँ हाम्रो यो कल्चर नै के छ भने बाटोघाटोमै धेरै जोड दिने खालको योजनाहरू उहाँले टिपाउनु भएको छ, तर हामीले त्यो उहाँहरूले टिपाउनु भएको योजनामा पनि हामीले थप गरेका छौँ। उहाँहरूले छुटाउनु भएको योजनाहरू हामीले थप गरेका छौँ। उहाँहरूले बाटोघाटो खानेपानी सिँचाइमा बढी ध्यान दिनुभएको छ, त्यो स्वाभाविक नै हो। र अब हामीले यति बेला हजुरलाई यो उसमा भन्दै गर्दा अघि मैले बिचमा गर्भवती सुत्केरी ज्येष्ठ नागरिक सम्मानको कार्यक्रम यो सालदेखि हामीले विगतदेखि गर्दै आएको चिजलाई अब हामीले हटाउने कोसिसमा छौँ र हामीले अब अर्को नयाँ योजना को हिसाबले अगाडि बढ्दैछौँ। हामीले गर्भवती महिला हजार दिने आमालाई जो सम्मान गर्थ्यौँ अब त्यसलाई बदलेर जसको घरमा गर्भवती भैँसी छ, जसको घरमा गर्भवती गाई छ, जसले तरकारी खेती गर्नुभएको छ उहाँलाई सम्मान गर्ने योजनामा हामीले अहिले हाम्रो तयारी त्यतातिरको छ। त्यसलाई हटाएर सम्मान ज्येष्ठ नागरिकलाई सम्मान किन नगर्ने भनेर सोध्नुभयो भने हामीले त्यो जो घरमा गाई छ ज्येष्ठ नागरिकले दुध खान पाउनुहुन्छ, जसको घरमा तपाईँको भैँसी छ त्यहाँ पनि दुध खान पाउनुहुन्छ, त्यो मल हुन्छ, उहाँले कृषि गर्नुहुन्छ, तरकारी खेती गर्नुहुन्छ र दैनिक जनताका वडा नम्बर 10 जनताका जनस्तर अलिकति यो देश अर्थतन्त्र घाटामा धकेलिएको बेला हामीले यहाँका जनतालाई थोरै आफ्नो जीवनस्तर उठाउने खालको योजना ल्याउने कुरामा अहिले नयाँ योजना हामीले तर्जमा आएर अन्तिम चरणको भनिसक्नु भएको छ र अहिलेसम्म हामीले हाम्रो मलाई लाग्छ योजनाको कुरामा वडा नम्बर 10 योजना कति बजेट कति आयो भनेर सोध्नु भएन या सोध्नुहुन्छ कि म भन्छु मैले भन्छु वडा नम्बर 10 विकासका योजनामा कति बजेट विनियोजन भएको थियो र हालसम्म कति योजना सम्पन्न भए अथवा हुन बाँकी छ? वडा नम्बर 10 वडाको सिलिङमा हामीलाई 48 लाख रुपियाँ बजेट आएको थियो र विभिन्न सङ्घ संस्था र नगर स्तरीय योजना गरेर तपाईँको 46 लाख योजना अन्य नगर र यो सङ्घ संस्था दाता मार्फत आएको थियो र त्यो सबै जोडेर करिब 94 लाख रुपियाँको वडा नम्बर 10 बजेट आएको र यो बजेटमा एउटा कुनै पनि योजना मा अब हामीले एउटा 4 लाखको योजना भर्खरै अस्ति नगरबाट विनियोजन भएको र सडकको यो केन्द्रबाट आएको सडक बोर्डको योजनामा काम गर्न हुन बाँकी छ। त्यो त्यही नगरबाट या माथिबाट नगरलाई आउने सूचना ढिला आएको कारणले 3-4 दिन भयो उहाँहरूले सूचना गर्नुभएको छ र यो सडक बोर्ड बाहेक अरू हामीसँग भुक्तानी लिन लाइन लागेको अवस्था छ, कार्य सम्पन्न भएको छ।
भेरीगंगा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष वीरबहादुर बस्नेत निकै मेहनती अनि वडाको विकासका लागि रात दिन जनताको सेवामा खटिने जनप्रतिनिधिका रूपमा वडाका नागरिकहरूले बताउँदै आएका छन्। उनको पहिलो प्राथमिकता आफू निर्वाचित भएपछि वडाका नागरिकहरूलाई स्वच्छ पानी पिउने योजना अनुसार उनी अहिले यसै काममा लागिपरेको वडाका नागरिकहरूले समेत बताउँदै आएका छन्। आज हामी उहाँसँग गरिएको यो विशेष संवाद प्रस्तुत गर्यौँ।